हाम्रो भर्खरै खानाको पैसा आइरहेको छ है, पैसा बढेर आइदिरहेको क्या। ओइ हामीले त अप्रिलको अप्रिलमा आउँछ, यो अप्रिल महिनादेखि चाहिँ बढेर आउँछ भन्ने सोचेको थियौँ। सुँगुरको मासु खसीको मासु ल्याएर हानियो पैसा सकेर यस्तो फिटिक फिटिक भएको थियो केटाहरू अघि। हेर प्र्याक्टिस प्र्याक्टिस चलिरहेको छ यहाँ, प्र्याक्टिस भएर राति चारचोटि पुरै प्र्याक्टिस चलिरहेको छ। यो चाहिँ मेरो चिकन हो, मतलब मेरो लेग पिस, मेरो लेग पिस होइन कुखुराको लेग पिस हो होइन। सो यो मेरो हो, अनि त्यसपछि यो ससेज पनि पकाउने होइन, ससेज चिकन आलु मिक्स गरेर अनि यसमा हल्का बोडी सोडी पनि मिक्स गरेर होइन, मिक्स बनाएर यस्तो बनाएर खाने होइन। यस्तो प्र्याक्टिस हामी राजा हेर न हामी हाम्रो ब्लग स्टार्ट भइरहेको छ एउटा खुसीको खबरदेखि होइन, हाम्रो भर्खरै खानाको पैसा आइरहेको छ है, पैसा बढेर आइदिरहेको क्या। ओइ हामीले त अप्रिलको अप्रिलमा आउँछ, यो अप्रिल महिनादेखि चाहिँ बढेर आउँछ भन्ने सोचेको थियौँ, बट यही महिना चाहिँ मार्चदेखि नै बढेर आयो है, 660 आएको, अरू बेला 400 आउँथ्यो है, यसपालि 660 आइदिरहेको भयो। म त सबै तिम्रोमा आएको छैन दाइको, यो पुरी दाइको पनि म्यासेज आयो त खोइ, मेरोमा त भर्खर अलि आएँ देखेँ देखेँ मैले। ओ विशाल तिम्रो हेर त, फेरि तिमीहरूकोमा छैन है, हाम्रो मात्रै आयो कि, तिम्रोमा हेर त म्यासेज आएको आएन। सो हामी चाहिँ एउटै सिफ्टमा काम गर्ने हो, एउटै उयसमा फ्लोरमा होइन, केटाहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्टमा गर्छ क्या उनीहरू चाहिँ। सो उसको तिम्रोमा आयो म्यासेज हेर न, तेइस दिनको 690 आएछ होइन, ए हो मेरो त दुई दिन छुट्टी थियो नि त अस्तिको सुरुकै होइन, त्यही भएर मासु केटा हो मासु बुङ्गुरको मासु खसीको मासु ल्याएर हानियो पैसा सकेर यस्तो फिटिक फिटिक भएको थियो केटाहरू अघि, टमाटर किन्दाखेरि यो टमाटर किन्दाखेरि यो टमाटर किन्दाखेरि होइन, अघि पैसा छ छैन भन्दै किन्यो क्या होइन, डराइ डराइ, अहिलेमा 660-690 आएर छ केटाहरूको, पैसा बढेर आयो केटा, खानाको पैसा पनि बल्ल बल्ल बढ्यो फाइनली, सब सब केटाहरू खुसी भएर होइन, खुसी हुनुपर्ने त 400 रुपियाँ आइरहेको थियो क्या होइन, 400 रुपियाँले अनि केही खानालाई पुगिरहेको थिएन क्या, मतलब गोजीबाट केटाहरू कतिको केटाहरूको पैसा गोजीबाट खर्च भइरहेको थियो, कति धेरैले चुरोटहरू खान्छ नि त होइन, चुरोटहरू खाँदा चाहिँ गोजीबाट 200-300-400-500 खर्च भइरहेको थियो, बट अब चिज 10 रुपियाँ बढाइदिएको छ, मतलब पर डेको 10 रुपियाँ बढाइदिएको छ, अनि त्यो भएर चाहिँ अनि स्यालेरी आज आउँदैन, भोलि आउँछ। तपाईँको कति आयो, तपाईँको आयो क्या होइन, तपाईँको खै कति आयो तिम्रो देखाउ, 660 मैले छुट्टी लिएको थिएँ, 660 हो मेरो पनि छुट्टी थियो नि त, त्यही भएर 30 रुपियाँ। तपाईँको कति आयो, खै के आयो त, म्यासेज आएको छ नि तपाईँको, त्यहाँ देखाउन, त्यहाँ सोडेक्सको आउँछ, म्यासेजमै आउँछ, म्यासेज बक्समै आउँछ क्या, खै होइन म्यासेज बक्समा आउँछ होला, अब आउँछ होला तपाईँको, सबभन्दा सुरुमा मेरोमा आएको रहेछ नि त, कि मेरो अघि भर्खर आउने बित्तिकै ल भनेर पेनी अब म्या झोला बोकेर बोरा बोकेर गइहाल्ने पैसा 150 सबै खानेर आउनुपर्छ, आउँछ एकछिन पर्खिन, उसको पनि आएको थिएन भर्खर आयो। सो फाइनली खुसीको दिन आयो केटा हो, अब एक महिना निश्चिन्त 600 रुपियाँ त सकिँदैन है खाएर, उसको त कति 23 दिनको हो नि त, मेरो 22 दिनको, उसको 23 दिनको, सबैको त्यही हो, कति हुन्छ त नि, 20 दिनको 600 हुन्छ के, 20-30 भएन त बुझ्नु भएन, 20-30 600 अनि 3 दिनको 90 रुपियाँ बुझ्नु भएन, बुझ्नुभयो अब, त्यही हो त्यही हो क्या बुझेको, आउँछ तपाईँहरूको पनि आउँछ के, सो फाइनली सेलाइ छैन आएको,
सेलरी चाहिँ छैन आएको, सेलरी चाहिँ भोलि आउँछ 7 तारिकमा। सो आज चाहिँ खानाको पैसा हालिदिइसक्यो। नौ सपिङ गर्नु ल अब। अब सपिङ गर्न जाने हो अनि त्यसपछि फेरि खाना पनि बनाउनु परेछ। दाइहरूको चाहिँ ड्युटी छ रातिको, आफ्नो चाहिँ भोलि ब्याङ्कको मात्रै छ है। जो आज खुसीले निद्रा लाग्छ। दारू दारू केटा हो, दारू खाने भयो, टनक्कै दारू खाने भयो केटाहरूले। म कसम आउँछु, दारू खानालाई प्याक प्याक भइरहेको थियो पैसा नभएर। मन्दिर भइसकेको थियो नि त, अब चाहिँ केटाहरूले यस्तो दारू खान्छ होइन, कसम हल्ला गर्छ र मात्रै कि रिस उठ्छ। सो अब चाहिँ केटाहरूको अझै खुसीहरू हेरौँ कसरी है। सो गाइस फाइनली सेलरी सेलरी बढेर, सेलरी होइन खानाको पैसा बढेर आएको खासमा होइन। सो अब चाहिँ सपिङ खान जानु पर्ने हुन्छ अहिले भन्दा नि, अहिलेको लागि चाहिँ खाना पकाउनु लागि सब थोक छँदैछ, बट अब भोलितिर चाहिँ जानुपर्ने हुन्छ। सो किचनमा छौँ अहिले चाहिँ हामी। सो अब खाना बनाउनु पर्नेछ मैले पनि, अनि खाना बनाइसकेर चाहिँ म ओभरटाइम जतिखेरै ओभरटाइम भन्न आउँछ है मलाई यार, जिम हान्नलाई जानुपर्ने हुन्छ होइन खाना बनाइसकेर। खुसी लागेको छ कि छैन भन्नु। दुइटै हातमा लड्डु बढाइदियो कि भने 10 रुपियाँ, म त बढाउँछ जस्तो लागेको थिएन। सो अब चाहिँ यहाँ खानासाना बनाउनु पर्ने हुन्छ होइन, अनि जो पैसा बढेर आयो खुसी लाग्यो। फाइनली खानाको पैसा पनि बढेर आयो 600 रुपियाँ जम्मा होइन, पहिला चाहिँ 400 रुपियाँ जति आउँथ्यो, अहिले चाहिँ 600 रुपियाँ आयो। सो अब चाहिँ टनक्कै खाने हो माया कसम भनेको, खाजा खानालाई पनि पुग्छ क्या। अब चाहिँ 700 जो जो जति दिन काम गर, 24 दिन काम गर भने त 710 पुग्छ नि त, 720 पुग्छ अब अर्को महिनादेखि। सो त्यस्तो छ केटा हो कुरा होइन। सो अब चाहिँ खानासाना बनाउने हो अनि त्यसपछि चाहिँ लाग्ने हो जिमको लागि है, अनि सपिङ सपिङ पनि गर्ने हो मस्त। अब त केरा खाइखाइ जिम गर्ने हो, तर जिम हेरौँ, जिम गर्ने नगर्ने भन्ने कुरा भइरहेछ मेरो होइन, किनभने अरू भएतिर अलिक धेरै नै पैसा पठाउनु पर्ने भइरहेछ, अनि त्यही भएर चाहिँ अब जिम अलिकति छोड्छु कि जस्तो पनि लागिरहेछ। यदि छोड्यो भने पनि त्यहाँनिर सार्वजनिक जिम छ नि, त्यहाँनिर गएर चाहिँ गर्ने हो होइन। एभ्रिडे गरिँदैन होला सायद, अलिअलि दुई चार दिनमा गएर चाहिँ होइन टाइम मिलाएर गर्नु हुन्छ, तर जिम जस्तो चाहिँ हुँदैन यार। जिममा त कस्तो मजाले हान्न पाइन्छ, कस्तो मजाले लाग्छ, सुई हान्न पाइन्छ यार। सो अब चाहिँ खाना बनाउँछु अनि त्यसपछि जिमको लागि निस्किने हो। 8 तारिकसम्मको डेट छ, आज 6 तारिक भइहाल्यो, भोलि र पर्सिसम्म छ, अनि पर्सिसम्म चाहिँ गर्ने हो। अनि त्यसपछि चाहिँ अनि मेबी थाहा छैन मलाई के गर्छु म होइन, जे गरे पनि तपाईँहरूलाई थाहा भइहाल्छ होइन। यदि जोइन गऱ्यो भने जोइन गरेँ भनिहाल्छु, अथवा जोइन गरेन भने चाहिँ जोइन गरेन नै भन्छु होइन, किनभने घरतिर पैसा पठाउनु पर्ने भएको छ होइन, हल्का जग्गा सग्गाको लफडा चलिरहेको छ त्यहाँनिर होइन। सो त्यही भएर चाहिँ अब जग्गा सग्गा किन्ने भइएछ भने म भिडियो बनाइहाल्छु होइन, किनभने मेरो ड्रिम हो त्यो जग्गामा हल्का एउटा सानो एकतले घर बनाएर अनि त्यसरी टक्क आफ्नो होइन परिवार राख्ने, परिवार सबैजना एकै ठाउँ बस्ने होइन, परिवारको लागि केही कुछ गर्ने, यो चाहिँ मेरो एउटा उयो हो होइन, सपना हो। सो मेबी भगवान्ले चाह्यो भने फुलफिल हुन्छ एक दिन होइन, छिटै नै यो 2024 भित्रसम्म होइन, अहिले 23 2-3 महिना भयो, 24 सकिँदासम्म सायद मेबी मैले फुलफिल गर्न सक्छु होला, 2 वर्ष मेरो दुःख गरेर होइन। सो मेबी हेरौँ, तपाईँहरूको साथ सपोर्ट र भगवान्को साथ सपोर्टले मेबी हुनसक्छ होला जस्तो लागिरहेछ, खुसी लागिरहेछ यो कुराको होइन। सो अब चाहिँ म खानासाना बनाउँछु है, धेरै इमोसनल हुन्छु फेरि म। सो गाइज हामी किचनमा छौँ होइन, मस्त खाना पकाउने हुँदैछ यहाँनिर, केटाहरूले यहाँ मसला ससला कुट्दैछ, हेर प्र्याक्टिस चलिरहेछ यहाँ, प्र्याक्टिस हरे राति 4 चोटि पुरै प्र्याक्टिस चलिरहेछ। यता चिकन रेडी भइरहेछ, यता चिकन अनि यता प्लस ससेस अनि आलु मिक्स हानेर यो चाहिँ मेरो तरकारी रेडी भइरहेछ होइन, केटाहरूले चिकन पकाउने रहेछ। साँच्चै प्र्याक्टिस त कडा छ त है तिम्रो, कस्तो प्र्याक्टिस हामी दाजु हेर न। मजाक सोचाइ चलिरहेछ होइन। सो गाइस अब चाहिँ खाना पकाउनुतिर लागौँ होइन, ठन्डा त्यस्तो ख्यालफटाहरू हुँदै गर्छ, मजाक सजाक गर्नुपर्छ, फ्रेस हुनु पऱ्यो नि त होइन काम गरेर आएपछि। सो चिकन रेडी हुँदैछ हाम्रो, यो चाहिँ मेरो चिकन उयोसँग के लाग्छ, यो चाहिँ मेरो चिकन हो, मतलब मेरो लेग पिस, मेरो लेग पिस होइन कुखुराको लेग पिस होइन। सो यो मेरो हो अनि त्यसपछि यो ससेस पनि पकाउने होइन, ससेस चिकन आलु मिक्स गरेर अनि यसमा हल्का बोडी सोडी पनि मिक्स गरेर होइन, मिक्स बनाएर यस्तो बनाएर खाने होइन। तिम्रो के पकाएको है केटाहरूको मासु
चिकन भुटेर है अनि त्यसपछि यो दाल झानेर भयो कालो दालसँग ओहो दाल खुवाएन भने आज केटाहरूको म फेरि गेडा काटेर म भोलि दारूसँग खान्छु नि दाल खाऊ है कालो दाल बुझ्यौ कालो दाल खानु पऱ्यो नि त होइन चो म पनि रेडी गर्नु पऱ्यो होइन भात चाहिँ मेरो यहाँ पाकिरहेको छ होइन यो यसमा राइस कुकरमा पाकिरहेको छ उम्लिरहेको छ ओहो मजाले पाकिरहेको छ यसो भात चाहिँ रेडी भइहाल्छ राइस कुकरमा अनि त्यसपछि यो ससेस र माछा यो चिकन सिकन चाहिँ रेडी गर्नु पऱ्यो अब है हाम्रो तरकारी पकाउने भात तरकारी पकाउने पुरै सेसन चलिरहेछ होइन यहाँ चिज यस्तो पाकिरहेछ है यस्तो पाकिरहेछ अब यसमा यो ससेस मिसाउने हो होइन अनि यसमा अझै आलु पनि मिसिन बाँकी छ आलु हाम्रो यहाँ रेडी भइरहेछ आलु काटेर रेडी छ माल भन्ने यहाँ रेडी छ टमाटर यहाँ रेडी छ टमाटर पनि कत्रो छ हौ माटम होइन सो मालहरू सब रेडी छ होइन पाक्दैछ मिठो हुन्छ केटा हो जे होस् पकाएर आफै पकाएर खानु पनि मजा आउँछ क्या यही हुन्छ क्या सही लाग्छ टक्क आयो किचनमा पकायो सकायो खायो होइन अनि फेरि ड्युटी गयो ड्युटीबाट आयो है केटाहरू पनि यहाँ पाकिरहेछ है माल पाकिरहेछ केटाहरूको कस्तो कस्तो पाक्छ सो प्र्याक्टिस केटाहरूले यहाँनिर यसरी प्र्याक्टिस पनि गरिरहेछ प्र्याक्टिस मेक्स पर्फेक्ट भन्छ नि भइरहेछ केटाहरूको चलिरहेछ भरे राति चार सो अब चाहिँ हाम्रो तरकारी पाकिरहेछ होइन अझै मालहरू पाक्ने बाँकी छ भर्खर मासु उयो हुँदैछ फ्राई हुँदैछ होइन चिकन हल्का चिकन अनि बोडी अनि यहाँ अब यो पनि फ्राई हुन बाँकी छ आलु पनि फ्राई हुन्छ अनि त्यसपछि सर्ट त झोला हाल्ने होइन अनि त्यसपछि चाहिँ दामी हुन्छ सो गाइज फाइनली हाम्रो मालसाल रेडी भइसक्यो होइन आज खाना पकाउने तरिका पनि एक खाना पकाउने सेसन पनि सकिसक्यो भात पनि रेडी भइसक्यो हाम्रो तरकारी चाहिँ कस्तो दामी भइरहेछ आज है सो आज चाहिँ खुसीको दिन छ होइन खुसीको दिन भन्नाले अब त्यो खानाको पैसा बढेर आइरहेछ होइन सो अब चाहिँ म पनि थोरै बाहिर निस्किनुपर्ने काम आइरहेछ मेरो होइन अर्जेन्ट सो अब चाहिँ म एकछिन थोरै बाहिर पुगेर आउनुपर्ने हुन्छ होइन सो त्यसपछि चाहिँ म भेट्छु होला तपाईँहरूसँग सो त्योभन्दा पनि अब चाहिँ आजको लागि चाहिँ भिडियो इन गर्नु पर्ला होइन खासमा किनभने धेरै इम्पोर्टेन्ट काम छ सो मेबी त्यो कुराहरू म पछिको भिडियोमा भन्छु होला भोलिको भिडियोमा होइन सो हेरौँ के हुन्छ होइन सो भोलिको भ्लगमा भेटौँला भोलिको भिडियो भेटौँला सो सबैजना चिल गर्नुहोस् है सो 1100 महिनामा यहाँ धेरै कुराहरू आइरहेछ मैले बुझिरहेको छु सो यो कुराहरू म भोलि डिस्कस गर्छु होइन भिडियोमा सो अहिले चाहिँ म लागिरहेको छु बाहिर केही काम छ अर्जेन्ट कामहरू होइन सो दाइहरूलाई भेट्नलाई गए जानु पर्ने भइरहेको छु मैले सो भोलि भेटौँला भोलि भ्लग भोलिको भिडियोमा के बसो बिहेसो सबैजना है